है यो डोमिनारमा चाहिँ एकदम इन्जिनबाट चाहिँ साउन्ड आइरहेको छ है, टक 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 गरेर हामी सुनाउँछौँ है त। खोल्दैछौँ, खोल्दाखेरि चाहिँ यो नट पुरै लुज थियो क्या है, यस्तो लुज छ होइन, पुरा लुज छ यस्तो छ। यो लुज हुनु भएन क्या, यो चाहिँ टाइट हुनु पऱ्यो। हामीलाई टाइट गर्छौँ अनि यसको आवाज चाहिँ सुन्नेछौँ है। ल फाइनल गाइज होइन, यसमा चाहिँ हामीले चाहिँ यो रेडी गरिसकेका छौँ होइन, मोबिल सोबिल हालिसकेका छौँ। अब हामी स्टार्ट गरेर चाहिँ यसको साउन्ड सुन्नेछौँ है। फाइनली होइन यसको आवाज चाहिँ हटिसकेको छ, किनभने यसको आवाज चाहिँ होइन त्यो एउटा नट चाहिँ चेक नट लुज भएको भएर चाहिँ यो आवाज चाहिँ घटघट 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 आवाज आइरहेको थियो होइन, त्यो चाहिँ फाइनली साउन्ड चाहिँ हटिसकेको छ। ल यो रेडी भइसकेको छ। ल